नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा स्वागत छ। म पुष्पा शर्मा। मुलुकले 10 वर्षे सशस्त्र द्वन्द्व बेहोरेको 1.5 दशकभन्दा बढी भइसक्यो। यो द्वन्द्वको आडमा थुप्रै आपराधिक क्रियाकलाप भए जसको न्यायिक निरूपण अझै पनि हुन सकेको छैन। कानुन अभावमा यो काम अलपत्र परेको थियो, तर सरकारले हालै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रतिनिधि सभामा पेश गरेको छ। यसले द्वन्द्वकालीन घटनामा कानुनी सहजता त प्रदान गर्नेछ, तर यसमा उल्लेखित प्रावधानप्रति भने असन्तुष्टिका स्वरहरू सुनिने गरेका छन्। विशेष गरी सरकारले द्वन्द्वकालीन घटनाहरूलाई मानवाधिकारको उल्लङ्घन र मानव अधिकारको गम्भीर उल्लङ्घन भनेर वर्गीकरण गरेको सन्दर्भमा द्वन्द्व पीडित र विज्ञहरू असन्तुष्ट बनेका हुन्। यो कानुनले द्वन्द्वको आवरणमा अपराध गर्नेलाई संरक्षण गर्ने प्रावधान राखेको आरोप लागेको छ। लामो समयदेखि यसै विवादले संक्रमणकालीन मुद्दाहरू अलपत्र परेको सन्दर्भमा यस विधेयकले समाधान दिन सक्नमा प्रश्न चिन्ह पनि खडा भएको छ। आज हामी यही विधेयकको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीले स्टुडियोमा निम्ताएका छौँ अधिवक्ता ओम प्रकाश अरियाललाई। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा यहाँलाई। धन्यवाद। सुरुमा सानो टिप्पणीबाट सुरुवात गर्छु कि यो विधेयक बाहेक अन्य सरकारले संसदमा पेश गरेका अन्य 3वटा विधेयक जस्तो संवैधानिक परिषद सम्बन्धी विधेयक, त्यस्तै गरी नागरिकता सम्बन्धी विधेयक र यो संक्रमणकालीन न्याय सम्बन्धी विधेयक, यी 3वटा विधेयकहरू चाहिँ अलिकति विवादित भयो। किन यस्तो विवादित भइरहेको छ? टिप्पणीबाट सुरुवात गर्छु। अब संवैधानिक परिषद सम्बन्धी जुन त्यहाँ बैठकको लागि गणपूर्वक सङ्ख्या र चाहिँ निर्णयको लागि चाहिने सङ्ख्या, निर्णायक सङ्ख्या जुन फेरबदल गर्ने गरी पहिला केपी ओली प्रधानमन्त्री हुँदाखेरि आएको अध्यादेश विवादित भएको, त्यो अन्तर्गतको नियुक्तिहरू विवादित भएको, त्यसले पनि यस्तै कामहरू गरेको थियो र त्यसलाई खारेज गरियो र फेरि अहिले चाहिँ झन्डै सारमा त्यस्तै खालको चाहिँ अहिले चाहिँ विधेयक संसदमा पेश गरिसकेपछि अब पहिलाको सरकार र यो सरकारमा के फरक भयो त? हैन, संवैधानिक संस्थाहरूलाई स्वतन्त्र राख्ने भनेर चाहिँ एउटा एक किसिमको सन्तुलन, संवैधानिक सन्तुलन मिलाइएको थियो, त्यसलाई चाहिँ फेरबदल गर्ने कामहरू भयो भन्ने त्यसमा छ। अब नागरिकता सम्बन्धी विषय चाहिँ अब यो विभिन्न यसको कोणबाट यसको चाहिँ राजनीतिक विषय पनि बढी यसमा जोडिएको छ। अब खास गरेर विवाह भएर आउने महिलालाई चाहिँ तत्काल नागरिकता दिने कि चाहिँ अलि 7 वर्षपछि दिने भन्ने सम्बन्धमा अब भारतको जस्तो व्यवस्था गरौँ न, भारतमा जे छ त्यही गरौँ भनेर भारतलाई हेरेर यसमा तर्कहरू आएका छन् एक थरीका। अब एक थरीले चाहिँ होइन, अब विवाह भएर आइसकेपछि त पहिला पनि दिएकै हो, अहिले पनि दिनुपर्छ भन्ने कुराहरू छन्। अब मुख्यतः अब हामी संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा प्रवेश गरौँ। यो सुरुवात मात्र थियो। यसमा चाहिँ जस्तो परिभाषा अपराधको वर्गीकरण गर्नमै समस्या भयो, सृजना भयो भनेर यहाँले पनि टिप्पणी गर्नुभएको छ। यसमा स्पष्ट पारिदिनुहोस् कि यो परिभाषाबाटै अपराधको वर्गीकरण भयो, यसलाई चाहिँ न्यायोचित ढङ्गले चाहिँ समुचित न्यायोचित ढङ्गले चाहिँ सम्बोधन गरिएन भन्ने प्रश्न छ। हजुर, परिभाषा मानवाधिकारको उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घन, यसको परिभाषा गरिएको छ। अब गम्भीर उल्लङ्घनमा पर्यो भने मेलमिलाप नहुने, क्षमादान दिन नमिल्ने जुन अन्तर्राष्ट्रिय मान्यता छ त्यो हुने भयो। अब गम्भीर उल्लङ्घनमा परेन, अरू सामान्य मानवाधिकार उल्लङ्घन हो भने चाहिँ मेलमिलाप र क्षमादानमा जान सक्ने भयो। अब यसमा के गरियो भने गम्भीर उल्लङ्घनमा पर्ने विषयहरूलाई पनि मानवाधिकार उल्लङ्घनमा राखियो। जस्तो हत्यालाई नै पनि चाहिँ सामान्य मानवाधिकार उल्लङ्घनमा राखियो, शारीरिक मानसिक यातनालाई राखियो, अब अपहरण शरीर बन्धकलाई राखियो, अब अङ्गभङ्ग जसको दुईटै हात काटिया छ, दुईटै खुट्टा काटिया छ, होइन, त्यस्तो अपाङ्ग बनाउने कार्यहरू, अब यौन हिंसा, अब यस्ता कुराहरूलाई चाहिँ यो सामान्य मानवाधिकार उल्लङ्घनमा राखियो, जबकि यिनीहरू चाहिँ गम्भीर मानवाधिकार उल्लङ्घन हुन्। त्यसै गरेर अब युद्ध अपराध त भएको थियो, मानवता विरुद्धको अपराध भएको थियो, कतिपय वारदातहरू त नरसंहार उन्मुख पनि छन्। त्यो प्याटर्नलाई हेर्ने हो भने एउटा विचारधारा भएको मान्छेलाई सफाया गर्ने, त्यो चाहिँ एक किसिमको त्यो चाहिँ नरसंहार प्रकृतिको क्रियाकलाप हो। त्यो भनेपछि तिनीहरूलाई चाहिँ कतै पनि समेटिएन, गम्भीरमा पनि समेटिएन, सामान्यमा पनि समेटिएन भनिसकेपछि यो परिभाषामा नै यसमा चाहिँ व्यापक मात्रामा कम्प्रोमाइज गरिएको छ। हत्या त हत्या नै हो नि, त्यो हत्या हो, हत्या त सबै हत्या क्रूर नै हुन्छ। अब यातना पनि जब त्यो निर्मम हुन्छ तब न यातना हुने हो। यातनालाई पनि अब कुन चाहिँ क्रूर थियो, कुन चाहिँ क्रूर थिएन भन्न मिलेन। अब अपहरण शरीर बन्धक जस्ता कुराहरू पनि त्यही नै हो।
अब चन्दा नदिएको कारणले यति पैसा नदिएसम्म बन्धक राख्ने भन्ने होइन, अथवा यो काम गरिनस् भनेर बन्धक राख्ने, मेरो पार्टीमा आइनस् भने बन्धक भने, अथवा मलाई सूचना नदिँदा दिनस् भने यसो गर्छु भन्ने, यी कुराहरू चाहिँ अमानवीय कुराहरू, यी चाहिँ मानवता विरोधी क्रियाकलापहरू नै हुन् र यिनीहरू प्राय चाहिँ एउटा नीति अन्तर्गत भएको छन्। त्यो नीति अन्तर्गत भएको छन्। जस्तो तपाईँको एक ठाउँमा एकजना मान्छे मारेपछि आतङ्कित हुन्छ होइन, एक ठाउँमा एकजना मान्छे मार्ने अथवा एकजना मान्छेको अङ्गभङ्ग गर्ने गरेपछि त्यो ठाउँमा त्रासको बीजारोपण हुन्छ। त्यसपछि चाहिँ एकजना अब कार्यकर्ता गए पनि त्यो गाउँ त उसले कमान्ड गर्ने हो। यो नीति अन्तर्गत धेरै ठाउँ चाहिँ घटना घटाइएका छन्। मिलिसियाहरूले जति पनि घटनाहरू घटाए उनीहरूले चाहिँ कुनै एउटा छानबिन पनि केही नगरिकन होइन, कुनै एउटा सुनवाईको मौका पनि नदिइकन अब त्यसरी गरेको छ भनेपछि यो एउटा नीति अन्तर्गत आतङ्कित पार्ने र आफ्नो पकड जमाउने नीति अन्तर्गत गरिएको छ। यो चाहिँ यो व्यवस्थामा अलिकति एक हिसाबले सन्तुलन पनि पार्न खोजिएको हो कि जस्तो पनि अलिअलि देखिन्छ। जस्तो मानव अधिकारको उल्लङ्घन र गम्भीर उल्लङ्घनको विषयमा, यो सीमाको विषयमा त यहाँले अघि भने उल्लेख गरिहाल्नु भयो। तर त्यसमा चाहिँ के भनेको छ भने व्यवस्थामा पीडितको सहमति बिना मानव अधिकार उल्लङ्घनका घटनामा चाहिँ क्षमादान गर्न नसक्ने भन्ने व्यवस्था गरेको छ। यो दुईटै प्रावधानलाई हेर्दाखेरि केही न केही हिसाबले चाहिँ सन्तुलन पो पार्न खोजे हो कि भन्ने पनि देखिन्छ नि होइन। अब यहाँ म स्पष्ट गर्छु, तपाईँले एकदम ठिक ठाउँमा ल्याउनु हो। पीडितको स्वतन्त्र सहमतिमा मात्रै क्षमादान अथवा मेलमिलाप गर्न सकिन्छ भन्ने कुरा सर्वोच्चको फैसलाले भने हो। पहिला त्यो पनि थिएन होइन। अब अहिले चाहिँ त्यो त भयो ल। अब तपाईँ हत्यालाई लिनुहोस् न होइन, यहीँ छ नि कानुन यही छ। हत्यालाई लिनुहोस्, यौनजन्य हिंसालाई लिनुहोस्, शारीरिक मानसिक यातनालाई लिनुहोस्, अपहरण शरीर बन्धकलाई लिनुहोस्, अङ्गभङ्ग अनि चाहिँ कुटपिट गर्ने कुराहरूलाई लिनुहोस् होइन। त्यसपछि चाहिँ अपाङ्गता बनाउने कुरालाई, अब यो विषय ल मानिलिउँ चाहिँ सहमति दिएन रे, सहमति दिएन, अब चाहिँ क्षमादान नहुने भयो, मेलमिलाप भएन रे, के यसमा चाहिँ मुद्दा चल्ने अवस्था छ त? हदम्याद चाहिँ खुलाइया छ त? हदम्याद खुलाइया छैन नि, के हुन्छ त? अनि सामान्य चाहिँ यो मानवाधिकार उल्लङ्घनमा मेलमिलाप भएन, क्षमादान भएन भने मुद्दा चलाउनु पर्छ भनेर यहाँ लेखा छ र अहिले लेखा छैन नि। मुद्दा चलाउनु पर्ने ठाउँमा त फेरि गम्भीर मानवाधिकार उल्लङ्घनको मात्रै मुद्दा चलाउनको लागि सिफारिस गर्ने भनिएको छ। भनेपछि यो कुरा त पुरै छुटाइएको छ नि। हत्या नै भारेछ भने पनि ल मेलमिलाप भएन रे, क्षमादान भएन रे, मुद्दा चल्ने कुरा त यहाँ लेखेन नि त। त्यो कुरा लेखिया छैन। गम्भीर उल्लङ्घनको विषयमा मात्रै मुद्दा चलाउन सिफारिस गर्नेछ आयोगले भन्यो। त्यसका पनि समस्या छन्, म पछि बताउँछु। अब यसभित्र पनि मुद्दा चलाउने नचलाउने भन्ने विषयमा पनि आयोगको सिफारिसमा 6 महिनाभित्र निर्क्युल गर्ने अथवा निर्णय गर्ने र त्यो व्यवस्था गरिएको छ। अब यो हदम्याद पर्याप्त हो कि होइन एउटा प्रश्न भइहाल्यो। अब यो हिसाबले त त्यो तोकिएको समयमा चाहिँ मुद्दा दायर भएन भने चाहिँ यो उन्मुक्ति पाउने त सहज अवस्था देखियो। फेरि अब त्यहाँभन्दा अझै अगाडि जानुहोस्, तपाईँ केमा जानुहोस् भने यहीसँग जोड्नलाई ल मानिलियो आयोगले सिफारिस गर्यो होइन, आयोगले मुद्दा चलाउनु भनेर सिफारिस गर्यो। आयोगले के फौजदारी अनुसन्धान गरे हुन्छ र? मुद्दा चल्ने नचल्ने निर्णय गर्नुभन्दा अगाडि त फौजदारी अनुसन्धानको मिसिल तयार हुनु पर्यो नि। आयोगले गरेको अनुसन्धान त फौजदारी अनुसन्धान होइन। उसले त पीडितले के भन्यो, अरूले के भन्यो, एउटा चाहिँ त्यही आधारमा गर्ने हो मूलत। अरू उसँग कतिपय चाहिँ भौतिक प्रमाणहरू नष्ट भइसक्या हुन्छन् होइन, नै भइसक्या हुनसक्छ। फेरि चाहिँ अरू विधिबाट एउटा फौजदारी अनुसन्धानबाट ती पत्ता लगाउनु पर्ने हुन्छ। अब उसले चाहिँ जे कुरा एउटा निष्कर्ष निकालेको हुन्छ त्यो निष्कर्ष आफैमा एउटा चाहिँ फौजदारी एउटा मुद्दाको मिसिल होइन। त्यो त्यसको आधारमा सरकारी वकिलले मुद्दा चल्ने नचल्ने निर्णय गर्न सक्दैन, उसले नचल्ने नै निर्णय गर्न सक्ने हुन्छ। त्यसकारणले मुद्दा चल्ने नचल्ने निर्णय गर्नको लागि त अनुसन्धान गर, फौजदारी कार्यविधि अनुसार अनुसन्धान गर। फौजदारी कार्यविधि अनुसार अनुसन्धान गरेर रहन्छ भने त कुनै बयान बकपत्रलाई पनि प्रमाण नमान्न पनि सक्छ नि त्यसलाई होइन। भनिसकेपछि त्यो पाटो छुटेको छ। त्यसकारणले त्यहाँ अनुसन्धान गर्ने कुरा नै छुटाइसकेपछि फौजदारी अनुसन्धान गर्नुपर्छ भन्ने कुरा अब 6 महिनाभित्र निर्णय गर। 6 महिनाभित्र निर्णय गरेन भने त्यसपछि फासफुस हुने, अथवा 6 महिनाभित्र निर्णय मुद्दा चलाउँदिन भनेर निर्णय गर्यो त्यसपछि के हुने, अथवा मुद्दा चल्ने भनेर निर्णय गर्यो, त्यो चाहिँ अपूर्ण एउटा मिसिल अनुसार मुद्दा चल्यो भने चाहिँ के मुद्दा स्थापित हुन्छ त? अदालतले त फेरि निर्दोष मान्छे नफसोस् भनेर हेर्छ नि, शङ्काको सुविधा दिन्छ नि त, जसलाई अभियुक्त बनाएर लग्या हुन्छ सरकारी वकिलले। त्यसकारणले त्यो चाहिँ मुद्दा चल्ने अवस्था यसमा देख्दिनँ मैले। यहाँले उल्लेख गरेका यी विषयहरू हेर्दा यति धेरै मिसिङ भइरहेको छ यो विधेयकमा कि अब अहिलेका कानुन मन्त्री आफै पनि कानुनी पृष्ठभूमिबाट हुनुहुन्छ होइन। यसमा चाहिँ किन यति धेरै मिसिङ भयो, परामर्शको अभाव भयो, के भयो? यस बिचमा चाहिँ यो कुरामा पनि अलिकति अपडेट गराइदिनुहोस् त। अब खासमा यो विषय परामर्शै नगर्दा पनि विषयहरू सबै जगजाहेरी थिए। तर अब कानुन मन्त्रालयले खास गरेर गोविन्द बन्दीजी मन्त्री भएर आइसकेपछि चैतमा उहाँले चाहिँ अब यही मेरो एउटा यही मात्रै एकमात्र प्राथमिकता हो,
म त्यसै कारणले म एउटा गैर सांसद पनि नियुक्ति भएर आएको छु। म विषय विज्ञको हिसाबले आएको हो र पहिला चाहिँ अब कानुन मसौदा तयारी पूर्वको चाहिँ परामर्श गर्ने, त्यसमा तपाईँहरू सबैले सहयोग गरिदिनु पर्यो भनेर नागरिक समाजले पनि सहयोग गर्यो। त्यसमा सातै प्रदेशमा एक एकवटा परामर्श भयो, राष्ट्रिय स्तरमा पनि परामर्श भयो। त्यो क्रममा धेरैले सुझावहरू दिए, हामीले पनि 24 बुँदे लिखित सुझाव दिएका थियौँ। अब तर त्यो परामर्श गरिसकेपछि त्यो परामर्शमा के सुझाव आए त्यसको त प्रतिवेदन बन्नुपर्ने होला नि। प्रतिवेदनले चाहिँ कानुन संशोधनका नीतिगत आधार तयार गर्ने होला। उहाँले त सुरुमा त्यही भनेको हो, जे नीति बन्छ परामर्शबाट सर्वोच्चको फैसला हेर्ने, अन्तर्राष्ट्रिय कानुन हेर्ने, तपाईँहरूले दिएको सुझावहरू हेर्ने र चाहिँ एउटा नीतिगत आधार तयार गर्ने, त्यो आधारमा टेकेर अनि कानुनको मसौदा गर्ने, संशोधनको मसौदा गर्ने भनेर भनिएको थियो। तर चाहिँ त्यो प्रतिवेदनै आएन, प्रतिवेदन हामीलाई देखाइएन, हाम्रा सुझावहरू त्यसमा परे कि परेनन् थाहा छैन। अब त्यो नहुँदै चाहिँ उहाँले अब तपाईँहरूले सुझाव अनि जुन प्रदेशमा गएर जुन सुझावहरू सङ्कलन गर्नुभयो, यी नीतिगत आधार तय गर्ने विषयहरू, यो यसमा सुझाव दिनु र नदिनुको खासै के अर्थ होइन? त्यो देखावटी मात्रै रहेछ। तपाईँलाई म एक दुई सेन्टेन्स यहाँ भन्छु। त्यसपछि चाहिँ के छ भने अब कानुन संशोधन के अरे 31 गतेसम्ममा हामी चाहिँ विधेयक दर्ता गरिसक्छौँ, क्याबिनेटबाट अगाडि बढाइसक्छौँ भन्नुभयो। त्यसको अघिल्लो दिनसम्म पनि सोद्धाखेरि मसौदा भएको छ त, भइसक्यो त, हामीलाई नबोलाए पनि भनेर सोद्धाखेरि भएको छैन भन्नुभयो। तर एकैचोटि 31 गतेको राति चाहिँ उहाँहरूले लगेर दर्ता गराउनु भयो। भनिसकेपछि यस्तो खालको चाहिँ प्रपञ्च चाहिँ कम्तीमा पनि गोविन्द बन्दीजीले चाहिँ यो नगर्या भए राम्रो हुन्थ्यो, किनभने उहाँको निष्ठामाथि नै प्रश्न छ क्या। प्रश्न फेरि पनि त्यही के गरे भने उहाँको त राजनैतिक पृष्ठभूमि होइन, कानुनी पृष्ठभूमि छन्। एउटा विधेयकमा यति धेरै मिसिङहरू भइरहेको छ, यद्यपि उहाँको मन्त्री पनि हुनुहुन्छ होइन, उहाँलाई के राजनैतिक प्रभाव परेको हो? होइन, उहाँले त यो मुद्दा बेच्नुभयो नि त। यो मुद्दा चाहिँ उहाँ हामीभन्दा पनि चर्को होइन, यो चाहिँ अपराधीलाई कारबाही हुनुपर्छ भनेर हामी त बरु नागरिक समाजमा एउटा चाहिँ स्वतन्त्र नागरिकको रूपमा गऱ्यौँ। उहाँको त पदीय हैसियत नै त्यही थियो नि। उहाँ त अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा करिब चाहिँ 15-20 वर्ष उहाँ त्यसैमा एउटा तलबी कर्मचारी न हो उहाँ त्यहाँको, त्यसैमा उहाँले चाहिँ आर्जन गर्नुभयो नि। जे इज्जत अहिले गोविन्द बन्दीले मानवाधिकारवादी भनेर इज्जत प्रतिष्ठा पहिचान आर्जन गर्नुभयो, जे आर्थिक आर्जन गर्नुभयो, जे जति उहाँले विदेशमा गएर चाहिँ पढ्ने मौका पाउनुभयो, निःशुल्क छात्रवृत्तिमा विभिन्न देशहरू घुम्नुभयो, विभिन्न सेमिनार गोष्ठीहरूमा अन्तर्राष्ट्रिय एक्सपोजरहरू पाउनुभयो, त्यो त उहाँको चाहिँ त्यो मानवाधिकारप्रति निष्ठावान हुनुहुन्छ, त्यसको विज्ञ हुनुहुन्छ भनेर चाहिँ उहाँले जे पाउनु भएको थियो नि, त्यो कुरा अहिले चाहिँ के छ भने त्यो उहाँले ठ्याक्कै त्यसको त्यो सिप त्यसमा त्यो बुझेका चाहिँ कुराहरूलाई उहाँले ठ्याक्कै चाहिँ के छ भने मन्त्री पद लिनको लागि चाहिँ ती सबै कुराहरू उहाँले परित्याग गर्नुभयो। अहिले चाहिँ उहाँले आफ्नो निष्ठा परित्याग गर्नुभयो, उहाँले आफ्नो विज्ञता परित्याग गर्नुभयो र चाहिँ उहाँले चाहिँ राजनीतिक लाभ लिनुभयो, पदीय लाभ लिनुभयो। अहिले यो कुरा देखिन्छ। अब अर्को आएको गुनासो जस्तो विशेष अदालतबाट हुने फैसला अन्तिम हुने व्यवस्था छ, जुन चाहिँ आपत्तिजनक मानिरहेका छन् अहिलेका द्वन्द्व पीडितले, पीडित पक्षले एक हिसाबले। अब एक तहमा चाहिँ पुनरावेदन हुनु पाउने सम्मको व्यवस्था चाहिँ गर्नुपर्छ, यो अन्तिम फैसलामा चाहिँ फेरि हेर्ने कसले त यसको तर्क, यो हिसाबले पनि तर्क गरिएको छ। यो एउटा न्यायिक परीक्षण हुनुपर्ने विषय पनि उठान गर्नुपर्ने हो कि होइन? यसमा अवश्य हामीले लेखेर, मैले आफूले लेखेको नोटमा होइन मैले त्यो कुराहरू लेखेको छु। पहिलो कुरा त त्यहाँभन्दा अझै अगाडि जानुहोस् होइन। अब अघि मैले भनेको थिएँ प्रमाण मिसिलहरू नै नभइकन होइन, त्यो अपुरो चाहिँ मिसिल अनुसार चाहिँ अदालतले के गर्ला? सफाइ नै देला होइन, अथवा उसले सजाय दिँदा पनि यो कानुन, यो विधेयकले के लेख्यो भने प्रचलित कानुनमा तोकिएको भन्दा सजाय घटाई होइन, त्योभन्दा पनि घटाउने भन्यो नि त। एक दिन मात्रै कैद राख्ने अथवा साङ्केतिक सजाय गर्ने पनि हुन सक्ने भयो, पुरै सफाइ पनि दिन सक्ने रूपमा पीडित भन्दा पीडक मैत्री देखियो नि त यो कानुन। हो त, पीडक मैत्री छ होइन। त्यसको सजाय यदि सजाय नै दिएछ, सजाय दिने त सम्भावना देख्दिनँ, किन अभियोग त ठहर्नु पर्यो नि। अभियोग ठहरेपछि बल्ल सजायको कुरा आउँछ। अभियोगै ठहर्ने खालको मिसिल हुँदैन त्यहाँ। त्यस्तो मिसिल बनाऊ भनेर यसले चाहिँ कतै त्यस्तो निर्देशित गरेको छैन त्यो होइन, फासफुसै पार्ने खालको छ। त्यसपछि मिसिल बन्यो भने पनि ल मुद्दै चल्यो होइन, प्राविधिक कारणले मुद्दा चल्यो, जसो तसो कानुनले भनेको थियो मुद्दा लगियो भन्यो भने पनि त्यसले चाहिँ ठहर्ने अवस्था हुँदैन। अथवा न्यायाधीशहरू पनि त अब सरकारले तोकेको त हो, न्याय परिषदको सिफारिसमा सरकारले तोकेको हो, त्यहाँ पनि प्रभाव पर्ला। अब उहाँहरूले पुरै सफाइ दिनुभयो भने पनि पुनरावेदन गर्ने ठाउँ छैन। अब एकदम गम्भीर अपराधमा, युद्ध अपराध, मानवता विरुद्धको अपराधको प्रकृतिको थियो, त्यस्तो नामाकरण त गरिन, त्यही पनि एउटा निर्ममपूर्वक हत्या गरिएको थियो भने पनि त्यसमा एक दिन मात्रै उहाँले कैद गर्नु, अथवा त्यसमा साङ्केतिक सजाय, कुनै ल यो सजाय बापत तिमीले एक दिन चाहिँ समाजसेवा, 1 महिना समाजसेवा गरेर आऊ
समाजसेवाको पनि यहाँ पहिला राखिएको थियो त्यस्ता कुराहरू पनि होइन, सामाजिक सेवा गरेर आऊ भन्यो भने पनि अब त्यो चाहिँ चित्त बुझाएन, पीडितले चित्त बुझाएन अथवा अरू नागरिक समाजले चित्त बुझाएन भने अब त्यसमा पुनरावेदन गर्ने व्यवस्था त छैन, भनेपछि सिद्धिएन त्यसपछि। त्यसकारणले यो चाहिँ जारी रहनेछ। बेला भएको छ ब्रेकको, हामी ब्रेकपछि पुनः आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ अधिवक्ता ओम प्रकाश अरियाल। पुनः स्वागत छ कार्यक्रममा यहाँलाई। धन्यवाद। अब हदम्यादको विषय अलिकति उठान पनि गर्नुभयो। हदम्यादसँगै जस्तो अवधिको कुरा गरौँ कि यी सबै मुद्दाहरू सल्टाउनका लागि 2 वर्षको अवधि दिएको छ र यो द्वन्द्वकालीन मुद्दा सल्टाउनका लागि बनाइएका 2वटा आयोग गठन भएकै झन्डै 1 दशक हुन थाल्यो। 64,000 भन्दा बढी मुद्दाहरू छन् हैन। अब यो 2 वर्षको कार्यकालमा यस्ता किसिमका मुद्दाहरू सल्टिने सम्भावना कतिको देख्नु भएको छ? तपाईँ यसैमा हेर्नुहोस् न, जस्तो नेपाल प्रहरी कति छ? 72,000 त अलि केही वर्ष अगाडि नै 72,000 को डाटा थियो, अहिले चाहिँ त्योभन्दा बढी छ। 72,000 को पुलिसको फोर्स छ। उसको त्यसमध्ये चाहिँ अब यो अनुसन्धान अपराध अनुसन्धानमा धेरै ठुलो सङ्ख्या अपराध अनुसन्धानमा इन्भल्भ छ। कुनै पनि समय उसले अपराध अनुसन्धानमा खटाउन सक्छ भनेपछि त्यत्रो फोर्सले चाहिँ कति मुद्दा चाहिँ वर्षमा अनुसन्धान गर्छ हेर्नुहोस् न, वर्षमा कतिवटा गर्छ। त्यसको तुलना यता गर्नुहोस्, यो चाहिँ सत्यनिरूपण आयोगसँग गर्नुहोस्, कति गर्ला त्यसले? त्यहाँको चाहिँ स्रोत साधनको अवस्था के छ हैन, प्रमाणमा पहुँचको अवस्था के छ? प्रहरीको त प्रमाणमा पहुँच हुन्छ नि, यो चाहिँ यी आयोगहरूको प्रमाणमा पहुँच पनि छैन। फेरि अहिलेको घटना पनि होइन, कति 20औं वर्ष अगाडिका घटनाहरू छन् हैन। त्यो चाहिँ जो चाहिँ शङ्का गरिएका व्यक्तिहरू छन् उनीहरू अहिले राजनीतिक रूपमा एकदमै सक्रिय र एकदम प्रभावशाली छन्। त्यो प्रमाणमा पहुँच हुन सक्ने अवस्था नै छैन आयोगको। र अवधि चाहिँ के छ भने खास त कार्यकाल त पदावधि त जम्मा 1 वर्ष हो। अनि राम्रो काम कोही गरिरहेको रहेछ भने अहिले सत्तामा हुनलाई अप्ठ्यारो पार्ने गरी राम्रो अनुसन्धान गरिरहेको रहेछ कसैले भने त्यो आयुक्तको म्याद थप होला त अर्को 1 वर्ष? आयोग स्वतन्त्र रह्यो त? रहेन नि। त्यसकारणले त्यो 1 वर्ष कार्यकाल जुन 2 वर्षको कार्यकाल छ त्यसपछि अर्को 1 वर्ष पनि थप्न सकिन्छ, तर थप्ने भनेको चाहिँ नयाँ नियुक्ति गर्नुपर्छ, त्यो म्याद थपेर हुँदैन। त्यो अवधिमा चाहिँ यी 64,000 उजुरीहरूको अनुसन्धान हुन सक्दैन है। किन भन्दा त्यो चाहिँ अनुसन्धानै हुन नसकिसकेपछि के मिसिल तयार हुन्छ त्यहाँ, अनि त्यो मिसिल त्यो अनुसन्धान प्रतिवेदन कस्तो तयार हुन्छ त्यो चाहिँ आफैमा रिलायबलै हुँदैन। किन भन्दा एक्सेस टु एभिडेन्स त हुँदैन नि त्यहाँ, त्यो सम्भावनै छैन नि त्यहाँ अहिले। त्यो चाहिँ कुनै पनि अनुसन्धान चाहिँ गम्भीर एउटा प्रकृतिको अपराध वारदातको अनुसन्धान चाहिँ गम्भीर अपराध भन्ने अनुसन्धान पनि त गम्भीर प्रकृतिको एकदम चाहिँ पुरै विस्तृत अनुसन्धान गर्नुपर्ने होला, त्यो हुन सक्ने अवस्था नै छैन। त्यसपछि अब तपाईँले हदम्यादको कुरा पनि यसमा जोड्नुभयो। अब हदम्यादको कुरा जोड्दाखेरि के छ भने अब यो सामान्य अपराधको सम्बन्धमा सामान्य मानवाधिकार उल्लङ्घनको सम्बन्धमा त मुद्दा चलाऊ भनेर यहाँ लेखेन, गम्भीरको मात्रै भन्ने लेख्यो यसमा हैन, त्यो लेख्यो यसमा। अब यदि सामान्य र गम्भीर दुईटैको मुद्दा चल्ने नै गरी सिफारिस भयो भने पनि अनि हदम्याद हेरौँ नि त, कुन चाहिँको त हदम्याद छ अहिले? ल भन्नुहोस्। बलात्कार, अब अहिले त्यतिखेर बलात्कारको चाहिँ हदम्याद जम्मा 35 दिन थियो, अब अहिले 2 वर्ष बनाउने कुरा आएको छ, बनिसकेको छैन। अनि त्यसपछि चाहिँ अपहरण, शरीर बन्धक चाहिँ त्यसपछि चाहिँ बेपत्ता, यी त अपराधको परिभाषाभित्रै पर्दैन थिए। पहिला बेपत्ता त अपराधै बनाइएको थिएन। त्यतिखेर भएका घटनाको सम्बन्धमा अहिलेको चाहिँ हदम्याद नभइकन ती कसरी समेट्छ? त्यसपछि यातना त पहिला एउटा क्षतिपूर्ति दिएर सकिने खालको थियो, यातना क्षतिपूर्ति सम्बन्धी ऐन, त्यसको पनि त्यतिखेर हदम्याद थियो। त्यो खाली विभागीय कारबाही मात्रै हुन्थ्यो, त्यसलाई अपराधीकरण गरिएको थिएन त्यतिखेर। अब त्यसमा चाहिँ अहिले खै त हदम्याद, त्यसलाई अपराधीकरण गरेर भूतप्रभावी कानुन बनाएर अपराधीकरण गरेर अनि त्यसपछि चाहिँ हदम्याद लाग्नै छैन भनेर गर्नुपर्थ्यो। अब हत्याकै सम्बन्धमा पनि हैन, निर्ममतापूर्वक हत्याकै कुरा गरौँ न, हत्याकै सम्बन्धमा पनि हदम्याद सम्बन्धी व्यवस्था त्यतिखेरको मुलुक ऐनले राखेका छ निजान सम्बन्धी महलले। भनेपछि यी कुराहरूलाई सम्बोधन नगरिकन एउटा मुद्दा पनि चाहिँ अभियोजन हुन सक्ने, मुद्दा चलाऊ भनेर सिफारिस गर्ने, तर चाहिँ अभियोजन हुनको लागि त हदम्याद त चाहियो नि, हदम्याद चाहिँ नहुने। अब अरू बाँकी यो चाहिँ सामान्य मानवाधिकार उल्लङ्घनका विषयहरूमा त झन् अङ्गभङ्ग, यो चाहिँ अरू शारीरिक मानसिक यातना, यौनजन्य हिंसा, अब यिनीहरूमा चाहिँ त अब हदम्यादको कुरा त झन् मुद्दै चलाउने कुरालाई यसले चाहिँ स्पष्ट गरेका छैन त्यो सिफारिस गर्नलाई नै। अनि अब चलाउनको लागि यदि सिफारिसै गरे पनि उसले के भन्ला, आयोगले बढी भन्यो भने ल यो चाहिँ
कानुनमा केही कमी छ, यो कानुन संशोधन गरेर भए पनि मुद्दा चलाऊ भन्ने होला उसले बढीमा, त्यो पनि इन जेनरल भन्ने होला। यो विधेयक त यति अपूर्ण यति अव्यवहारिक देखियो कि सुरु जति हैन, यो गोविन्द बन्दीजी जस्तो विज्ञ मान्छेले दिमाग लगाएर कसरी उम्काउन सकिन्छ, यो त वकिलको त दुईटै पाटो हुन्छ नि त। कसरी न्याय पाउन सकिन्छ भन्ने पनि हुन्छ, न्यायमा कसरी अवरोध गर्न सकिन्छ भन्ने पनि त वकिललाई नै थाहा हुन्छ नि बढी। उहाँले चाहिँ त्यो न्यायमा कसरी अवरोध गर्न सकिन्छ, फौजदारी न्याय प्रणालीमा कसरी अवरोधहरू सिर्जना गर्न सकिन्छ, कसरी त्यसमा अझ गतिरोध ल्याउन सकिन्छ, मानवाधिकार संरक्षण प्रणालीमा कसरी अवरोध ल्याउन सकिन्छ, हैन, प्रमाणमा एक्सेस कसरी चाहिँ टुटाउन सकिन्छ, त्यो ब्रेक गर्न सकिन्छ, यी कुराहरू उहाँले आफ्नो चाहिँ जुन चाहिँ विज्ञता थियो त्यतापट्टि चाहिँ सरकार अहिले चाहिँ जुन पीडक पक्षको हितमा प्रयोग गर्नुभयो। त्यसकारणले वकिलले चाहिँ कहिले चाहिँ न्यायको पक्षमा कहिलेको चाहिँ न्यायलाई रोक्ने गरी आफ्नो पक्षको स्वार्थ रक्षाको लागि त्यो गरिरहेको हुन्छ। अब हामी चाहिँ नागरिक एउटा समाज एउटा मानवाधिकार कर्मी हुँ भन्नेले चाहिँ के गर्नुपर्छ कम्तीमा भने हामीले न्यायलाई चाहिँ छेक्नु हुँदैन थियो, न्याय मर्न दिनु हुँदैन थियो। यति अव्यवहारिक पक्षका बीच पनि केही सबल पक्षहरू चाहिँ देखिएका छन्, पहिलाको व्यवस्थाभन्दा केही फरक पनि छन् र पीडितलाई चाहिँ केही सपोर्ट हुने राहत हुने कुराहरू पनि आइरहेका छन्। जस्तो यसमा चाहिँ परिपूरणको व्यवस्था चाहिँ सकारात्मक मान्न सकिँदैन? परिपूरण त अब परिपूरण हेर्नुहोस्, यसलाई ठिक छ, परिपूरण सकारात्मक मान्न सकिन्छ। मानिलिउँ तपाईँको चाहिँ पीडितलाई प्रत्येक पीडित जनै चाहिँ 1-1 करोड दिने भन्यो भने पनि अब यतापट्टि त चाहिँ फौजदारी दायित्वबाट उन्मुक्ति दिने कुराहरू त हामीले स्वीकार गर्न सक्दैनौँ, किन भन्दा त्यो त तपाईँ हाम्रो सुरक्षाको लागि हो नि, मानवताको लागि हो नि त। त्यो कुरा हामीले कम्प्रोमाइज गरेर खालि चाहिँ परिपूरण मात्रै हेर्न सक्दैनौँ। परिपूरणमा पनि यहाँ चाहिँ प्रत्येक तहको सरकारले दिने भन्ने कुराहरू होला, यो चाहिँ एउटा चाहिँ कानुनी रूपमा गरिएको प्रतिबद्धता हो। यो कारणले नै अब मौलिक हकै पनि बनाइएको छ नि, राहत त हुन्छ नि भन्ने प्रश्न हुन्छ, यो त मौलिक हकै हो नि, पीडितको त मौलिक हकै छ नि। पीडितले चाहिँ अब यो चाहिँ कतिपय परिपूरण कतिपय क्षतिपूर्ति पाउनुपर्छ, क्षतिपूर्ति सहितको न्याय पाउनुपर्छ भनेर द्वन्द्व पीडित केही पनि त कुराहरू त्यहाँ संविधानमै लेखिया छ नि, तर त्यसको कार्यान्वयन त अहिलेसम्म भएको छैन नि त। यसमा लेखिएकै कारणले त्यही मात्रै ठुलो उपलब्धि हो भनेर कतिपय साथीहरूले भन्नुभएको छ, तर त्यसको चाहिँ एकदम ठुलो चाहिँ व्याख्या विवेचना गर्ने, यतापट्टि चाहिँ बिस्तारै बोल्ने, त्यही पनि चाहिँ अझै त्यसको चाहिँ स्पष्ट कुराहरू नल्याउने पनि प्रवृत्तिहरू देखिया छन्। त्यसकारणले यो कुरामा के छ भने हामीले चाहिँ विवादित विषय जे हो, अहिले हामीले छलफल चलाउन खोजेको र यत्रो वर्ष चाहिँ विवाद भएको विषय के हो त्यतातिर बढी हामीले फोकस गर्नुपर्छ। र यो परिपूरणका कुराहरू त हिजोका दिनहरूमा पनि उहाँहरूले अन्तरिम राहत दिइहाल्नु पर्थ्यो, हैन। अब त्यो परिपूरण दिँदै गर्नुपर्थ्यो। पीडित त पहिचान छ नि त पहिलेदेखि नै, पीडक पो पहिचान नभएको होला धेरै केसहरूमा, तर पीडितहरू त पहिचान छ नि। पीडित पहिचान भइसकेपछि परिपूरण दिनलाई केले रोक्छ? अब यहाँ कतिपय साथीहरूको, हाम्रै मानवाधिकार क्षेत्रका साथीहरूको होइन, पीडक पहिचान भएपछि दिने, पीडक पहिचान भएपछि त त्यस्तो कुरा गर्नु हुँदैन। पीडित पहिचान भयो कि क्षतिपूर्ति राहत अन्तरिम राहत होइन परिपूरण दिइहाल्नुपर्छ। सर्ट टर्ममा दिने, लङ टर्ममा दिने, निरन्तर दिने, होइन, यसको तत्कालिक दीर्घकालीन र निरन्तर दिने कुराहरू के हुन् त्यो कुरा त अहिलेदेखि नै गर्नु पर्यो नि त, किन भन्दा पीडित त पहिचान भइसकेको छ। त्यसकारणले त्यसलाई चाहिँ हामीले त्यही कुरा कहीँ एउटा शब्दमा लेखियो भनेर नयाँ कुरा धेरै ठुलो कुरा लेखियो भन्ने पक्षमा म छैन, त्यो सकारात्मक हो, तर त्यसैमा हामी अलमलिनु हुँदैन। कुराकानीको बिचमा अलिकति मिसिङ गरेको कुरा जस्तो सत्य निरूपण तथा मेलमिलाप आयोग र यी दुईटा बेपत्ता छानबिन आयोग गठन भएको झन्डै 1 दशक 8 वर्ष पुरा भयो होइन। अब उनीहरूको भूमिकामाथि नि केही प्रश्नहरू उठेको होला, यत्रो समयसम्म चाहिँ उनीहरूले के गरे, आउटपुट के आयो भन्ने पनि प्रश्न होला। होइन, उनीहरूले चाहिँ के छ भने अब कानुन पहिला कुरा त हामीले पनि त विरोध गऱ्यौँ नि, अब उनीहरूलाई मात्रै कानमा हालेर त्यो गर्नु भएन नि, उहाँहरूको पनि एउटा मान मर्यादा त हामीले राखिदिनु पर्यो नि, हामीले नै असहयोग गरे हो नि। किनभने तपाईँहरूको पहिला TOR तपाईँहरूको कार्यादेश के हो, कार्यादेश तपाईँको स्पष्ट नभइकन किन त्यहाँ चाहिँ एउटा जागिर मात्रै खानलाई किन जानुहुन्छ भन्ने चाहिँ अब कुरा हाम्रो रह्यो, नागरिक समाजको हाम्रो सामूहिक आवाज त्यो रह्यो। मैले पनि त्यही कुरा बोलेँ होइन, तर उहाँहरूले काम गर्नलाई पहिला कानुन हुनु पर्यो, त्यसपछि चाहिँ उहाँहरूलाई स्रोत साधन हुनु पर्यो। दरबन्दी हेर्नुहोस् त, एउटा अब बेपत्ता आयोगको दरबन्दीमा चाहिँ काम गर्ने स्टाफ, प्रोफेसनल स्टाफ भनेको 10-15 जना छ, के गरेर गर्छ उसले? अब सत्य निरूपण आयोगमा त्यस्तै छ, त्यो पनि अब जो त्यहाँ जान्छ स्टाफहरू त्यो त अन्त उनीहरू बिचारा भएर उनको पहुँच नभए हुनाले त्यहाँ चाहिँ अन्त केही बात लागेर होइन, अन्त चाहिँ राम्रो ठाउँ नपाएर त्यस्ता मान्छेलाई त्यहाँ ल्याउने, अथवा कोही नै आराम गर्नुपर्ने अवस्थाका मान्छेहरूलाई, लोकसेवा पढ्नुपर्ने मान्छेलाई त्यस्तालाई ल्याएर त्यहाँ आराम गराउने जस्तो भयो। अब आयुक्तहरूमा पनि अब जुन एउटा स्ट्याटसको चाहिँ आयुक्तहरू हुनुपर्थ्यो, प्रमुख आयुक्त हुनुपर्थ्यो, त्यो स्ट्याटस भएन कि, उहाँहरूको त्यो पनि कमजोरी रह्यो कि, अनि अब केसको भार पनि धेरै भयो नि त, केसको भार यति छ होइन। अब यसैलाई पनि केही केसको भारको आउटपुट चाहिँ के आयो भन्ने प्रश्न होला। मुद्दा दर्ता चाहिँ गर्ने, मुद्दा लिने होइन, अब त्यसभित्रको अनुसन्धान प्रक्रियामा चाहिँ केही आउटपुट निस्केको छ कि भन्ने मात्र प्रश्न मेरो।
अब बेपत्ताले चाहिँ अलिअलि केही गर्यो, बेपत्ता आयोगले केही गरेका छ भन्ने नै हामीले बुझेको हो। अब सत्यनिरूपण आयोगले चाहिँ केही मुद्दामा अनुसन्धानै होइन कि अब प्रारम्भिक अनुसन्धान प्रकृतिको केही गरे होला, तर उसको त अब सङ्ख्या नै यति ठुलो छ कि होइन, 62-63 हजार उसको 61-62 हजार उसको मात्रै छ। अब उसको धेरै फेरि चाहिँ के छ भने अब उसले हेर्ने भनेको नीतिगत कुराहरू, नीतिगत रूपमा के भएको थियो, अब त्यतापट्टि नीतिगत कसले के गरेको थियो भन्नको लागि पहिला चाहिँ त्यसको नेतृत्वलाई चाहिँ बोलाएर गर्दाखेरि, किन यो टप डाउन र बटम अप दुईटै एप्रोचबाट गर्न खोजिया भए त्यो चाहिँ इच्छा शक्ति त्यो खालको चाहिँ कानुनी संरचना भइदिएदेखि अलि सजिलो हुन्थ्यो उहाँहरूलाई होइन। कानुनमा त्यो पनि कमी छ। अब बटम अप त भयो, खालि उजुरीहरू लिने, प्रत्येक उजुरीको अनुसन्धान गर्ने एउटा प्रकृति भयो। अब चाहिँ टप डाउन गरे भएदेखि त तिम्रो नीति के थियो, कुन नीति अन्तर्गत मान्छे मार्यौ त, यातना कुन नीति अन्तर्गत दियो भनेर त्यहाँको चाहिँ पहिला नीति के थियो, नीति लिने, त्यहाँको कानुन लिने दुवै पक्षको त्यो नीति लिने, अनि कसले आदेश दियो, आदेश दिने को थियो, उहाँहरूको चाहिँ के कस्तो संरचना थियो, अपराध गर्ने संरचना होइन, यो चाहिँ मानवाधिकार उल्लङ्घन गर्ने के कस्तो संरचना थियो, त्यो संरचनाले कसरी काम गर्यो बयान गर्ने। त्यतिखेर चाहिँ मान्छे मारेको थियो होइन, मिलिसियाले मान्छे मारेको थियो भने त रेकर्ड होला नि त, अभिलेख राख्नु पर्यो नि। जनअदालतले चाहिँ कुनै कारबाही गर्नु भनेको थियो भने त्यसको अभिलेख होला। दोहोरो भिडन्तमा मान्छे मारेको थियो, एउटा गोली कति खर्च भयो भन्ने कुराको त एउटा चाहिँ त्यसको चाहिँ अभिलेख राख्नुपर्ने हुन्छ। भनेपछि यता चाहिँ आर्मीको अदालतले चाहिँ मिलिट्री कोर्टले कति चाहिँ मुद्दाहरू चलायो आफ्ना चाहिँ कानुन उल्लङ्घन गर्नेहरूलाई होइन, अथवा बाहिरकोलाई अरूलाई के कति चाहिँ सिभिलियनहरूको चाहिँ हताहती भयो, अरूको के कति भयो, अथवा दोहोरो भिडन्तमै के कति हताहती भयो, कुन नीति अन्तर्गत हो बेपत्ता, कुन नीति अन्तर्गत कसले त्यो नीति बनायो, त्यो चाहिँ त्यसको कमान्डर चाहिँ आर्मीको चिफले बनायो कि अथवा तलको त्यो जुन त्यहाँको गणको चाहिँ प्रमुखले मात्रै बनायो त, अथवा त्यतिखेरको प्रधानमन्त्रीले बनायो कि रक्षा मन्त्रीले बनायो कि अरू चाहिँ गृहमन्त्रीले बनायो कि होइन, पार्टीको चाहिँ हाइकमान्डको कुन मान्छेहरू बसेर त्यो नीति बनाएर त्यस्तो खालको मानवाधिकार उल्लङ्घनमा उनीहरू संलग्न भए हो। यो नीति के थियो यसको, यो किन व्यापक रूपमा यो भएको छ, एउटै प्याटर्नको भएको छ भने यस्तो नीतिगत थियो नि त यो त होइन। जस्तो मैले सुरुमै पनि भने नि, एउटा ठाउँमा एकजना मान्छे मारिदिने यो त नीति भयो नि त, त्यहाँ निर्दोष थियो कि के थियो कि, निर्दोषै भए पनि त उसले के अरे दोषी भए पनि मान्छे मार्न त पाइँदैन नि त होइन। त्यस कारणले त्यो खालको एउटा नीति अन्तर्गत कुराकानी गर्यो। द्वन्द्वकालीन घटनाका मुद्दामा अलि बढी केन्द्रित भएर कुराकानी हो। जस्तो राष्ट्रिय मानवाधिकार आयोगमा परेका मुद्दाहरू जसलाई चाहिँ सरकारलाई सिफारिस गर्छ यसलाई कारवाही गर अथवा मुद्दा प्रक्रिया अगाडि बढाऊ भनेर सरकारले कतिपय मुद्दाहरूमा चाहिँ सिफारिस गरे पनि त्यसमा कार्यान्वयन नगरेको कुराहरू, मुद्दा दर्ता नगरेको अथवा मुद्दाको प्रक्रिया अगाडि नबढाएको गुनासो पनि आइरहेका छन्। हिजो मात्रै पनि संसदीय समितिमा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्षले बोल्नु पनि भएको छ यो विषयमा होइन। सिफारिस गर्ने सरकारले कार्यान्वयन नगर्नु, समस्या त कार्यान्वयनको समस्यामा छ नि त होइन। अब जति पनि घटनाहरू आउलान्, सार्वजनिक होलान् होइन, सिफारिस पनि होला, तर कारवाही भएन भने त्यसको अर्थ चाहिँ के रहेर भन्ने प्रश्न होइन। अहिले न्यायमा अवरोध छ होइन, उहाँहरूले पनि सिफारिस गर्ने हो, कतिपय चाहिँ व्यक्ति पहिचान गरेर सिफारिस गर्नुभएको छ, कतिपय चाहिँ व्यक्ति पहिचान भएन भने पनि अनुसन्धान गरेर प्रचलित फौजदारी कानुन बमोजिम यो चाहिँ मुद्दा चलाऊ भन्नुभएको छ उहाँहरूले। तर त्यसको न्यायको ढोका त बन्द गर्नुभएको छैन नि। उहाँहरूको उद्देश्य राष्ट्रिय मानवाधिकार आयोग त यी आयोगभन्दा अगाडि पनि थियो, द्वन्द्वको कालमै जन्मिया हो र यो पछिसम्म पनि रहनेछ। त्यस कारणले मानवाधिकार आयोग भनेको त उसँग यसको अवशिष्ट अधिकार छ। यी आयोगहरूले अहिले काम गरिरहेको बेला पनि उसले नै काम गर्न पाउँछ द्वन्द्वकालीन मुद्दाको सम्बन्धमा। त्यस कारण उसले चाहिँ कहीँ पनि द्वन्द्वकालीन मुद्दामा न्याय प्राप्त गर्ने बाटो छेक्ने काम चाहिँ उसले कहिले पनि गरेका छैन र उसले चाहिँ कारवाहीको लागि सिफारिस गरेका छ। सिफारिस कार्यान्वयन भएन भनेर उसले भनेको भनै छ। अब अहिले अध्यक्षज्यूले भनेको कुरा पनि त्यही नै हो। त्यस कारणले अहिले चाहिँ यो कानुन बनाउँदा पनि उहाँहरूलाई सोधनी पनि भएन। अहिले यो विधेयक ल्याउँदाखेरि त्यसमा पनि उहाँहरूको असन्तुष्टि छ, किन भन्दा त्यो विषय त उहाँहरूको पनि विषय हो नि त। त्यस कारणले अब मानवाधिकार आयोगले गरेका सिफारिसहरू, फौजदारी चाहिँ मुद्दा चलाऊ भनेर गरेका सिफारिस अब यसले आएर अहिले डिरेल गरिदिन पाइन्छ यो विधेयकले। त्यो त उसको चाहिँ अधिकारको विषय छँदैछ नि, उसले अनुसन्धान गर्न पाउँछ होइन। उसले चाहिँ गरेको सिफारिसहरू कार्यान्वयन हुनुपर्छ। त्यो सिफारिसहरूलाई नि फासफुस बनाइदिने, अहिले चाहिँ विचाराधीन मुद्दाहरूलाई पनि अदालतमा विचाराधीन मुद्दालाई अथवा चल्दै गरेको अनुसन्धानलाई पनि फासफुस बनाइदिने खालको जुन चाहिँ यसमा चाहिँ एप्रोच आयो यो विधेयकमा, यो चाहिँ एउटा चाहिँ कानुनविद नै मन्त्री भएको अवस्थामा यस्तो भएको हुनाले यो शोभनीय भएन। कार्यक्रमको अन्त्यमा पनि छौँ होइन। जस्तो विश्वका धेरै देशहरू द्वन्द्वमा फसे, उनीहरूमा शान्ति प्रक्रिया पनि आयो, यी समस्याहरू सबै समाधान पनि भयो, उनीहरूले चाहिँ यस्ता प्रकृतिका मुद्दालाई कसरी सल्टाए? त्यहाँको हेर्नुहोस्, यो हामीले त्यहाँको ठ्याक्कै यहाँ लागू गर्नु हुँदैन। हामी त आफ्नो संविधान अनुसार चल्ने हो होइन। युद्धको बेलामा पनि
युद्धको कानुन त लागू हुन्छ नि, युद्धको बेलामा लागू हुने कानुन थोरै केही फरक होला, तर त्यही कानुन पनि त मानिदिनु पर्यो नि। अन्तर्राष्ट्रिय अभ्यासलाई हेरेर नेपालले पनि कानुन बनाउने गरेको छ नि। हो, अन्तर्राष्ट्रिय कानुनको हामी पक्ष राष्ट्र छ हैन, त्यसकारणले अरू देशमा के भएको थियो, त्यहाँको राजनीतिक अवस्थाले प्रभाव पार्छ नि। त्यहाँको चाहिँ राजनीतिक अवस्था, सामाजिक अवस्था हैन, अब कतिपयमा छ त्यहाँ, अब के छ, अब त्यसो भए चाहिँ अब त्यहाँ त हत्यामै पनि एक किसिमले सल्टाउने त्यहाँको चाहिँ आफ्नो होला, अन्तर्राष्ट्रिय कानुनसँग मिल्दैन, त्यसो गरे होलान् हैन। अब त्यसलाई हामीले उदाहरण बनाउन सक्दैनौँ हैन। त्यहाँ अब पीडकहरू त्यहाँ शक्तिशाली थिए कुनै देशमा हैन, पीडकहरू एकदम सत्तामा थिए, अब त्यस्तो बेलामा चाहिँ सल्टाइयो अनि त्यो चाहिँ टुङ्गाइयो, त्यसरी न्यायलाई अवरुद्ध गरियो, त्यो हाम्रो लागि उदाहरण हुन सक्दैन। हामीले चाहिँ न्यायको बाटोलाई अझै फराकिलो बनाउने, अझै चाहिँ हामी मानवतावादी बन्ने हैन, अझ हामी स्वतन्त्रता प्रेमी बन्ने हैन, त्यो बाटोमा हामीहरू जानुपर्छ। सभ्यता कतातिर जान्छ, सभ्यता चाहिँ पछाडि त फर्किँदैन नि, सभ्यता अगाडि बढ्छ, न्यायको बाटोमा हिँड्छ, मानवताको बाटोमा हिँड्छ। हामीले यो बाटोलाई फराकिलो बनाउन खोजेको। यसमा चाहिँ मुख्य गरेर अदालतका बाटाहरू, अदालतमा जाने बाटाहरू, किन भन्दा अदालतले निर्दोष मान्छे फसाउँदैन क्या, प्रमाणको आधारमा हेर्ने। अब प्रमाणको आधारमा चाहिँ अब चाहिँ कसैले आफ्नो अख्तियारी नै दुरुपयोग गरेर गरेको अपराधमा त त्यसमा त सम्बन्धित पार्टीले पनि त कारबाही गराउनको लागि प्रयास गर्नुपर्ने हो नि। आर्मीको मान्छे, पुलिसको मान्छे रहेछ भने पनि उनीहरूको पनि त कानुन थियो नि त, उनीहरूको एउटा अर्डर थियो, एउटा चेन अफ कमान्ड थियो। त्यसमा चाहिँ जसले गलत गर्यो उसलाई पो हो त, त्यो गलत गर्ने मान्छेलाई कानुनको दायरामा ल्याइयो भनेदेखि त्यहीँभित्र भएको अर्को राम्रो मान्छेले मौका पाउने हो नि, ऊ नै लिडरसिपमा पुग्ने हो नि। हामी गएर त्यो कुर्सी लिने हो र सेनाको, पुलिसको। त्यसकारण हामी त त्यसको पनि सहयोग हो। नेपालको आर्मी, पुलिस भनेको संयुक्त राष्ट्रसङ्घमा काम गर्न पाउँछ। हेर्नुहोस्, अहिले फोर्स कमान्डर हुनुहुन्छ, कत्रो इज्जत छ हाम्रो हैन। त्यसकारणले यो चाहिँ इज्जत नगुमोस् है, यो हाम्रो राष्ट्रलाई नै क्षति हुन्छ है। हाम्रा पार्टीका कतिपय चाहिँ मान्छेहरू अब सरकारमा हुन्छन्, उनीहरू विदेशमा गएको बेलामा पक्राउमा नपरुन् है, किन भन्दा नेपालमै सल्ट्यौँ। नराम्रो मान्छे, नराम्रो ट्र्याक रेकर्ड भएको मान्छे पदमै नपुगोस्, किन भन्दा त्यस्तो मान्छे चाहिँ पदमा पुगेपछि देशलाई नै क्षति हुन्छ। त्यो त राष्ट्रियता विरोधी कुरा हो नि, राष्ट्रहित विपरीतको कुराहरू हो नि। त्यसैले कसैले यो चाहिँ हैन, यो चाहिँ राष्ट्रहित विपरीत हो कि हैन, यो राष्ट्रहितको मा भएको कुरा गरिरहेको छौँ हामीले। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आजको 6 प्रश्नमा हामीले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकमा रहेका केही विवादित पक्षलाई उठान गर्ने कोसिस गर्यौँ। आजको 6 प्रश्नको समय यति नै, आज्ञा पाऊँ। नमस्ते।